नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्नु होला, अन्त्यसम्म हेरेर साथ पनि दिन नबिर्सिनु होला। र केही सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु नेपाली क्रिकेट टोलीको तेस्रो नम्बरको ब्याटिङको समस्या। अब कुन ब्याट्सम्यानलाई तेस्रो नम्बरमा नेपाल क्रिकेट टिमले फिक्स गर्नुपर्छ त? विश्वकप छनौटका खेलहरूमा चाहिँ पाँच खेलमा पाँच प्रयोग भएको थियो र यसले गर्दा नेपाल क्रिकेट टिमलाई फाइदा होइन कि यानि कि बेफाइदा भयो र घाटा भयो। नेपाल क्रिकेट टिमका म्यानेजमेन्ट, नेपाल क्रिकेट टिम कप्तान र कोचले अब कसरी प्रयोग गर्नेछन् त? अब नेपाल क्रिकेट टिमले विश्वकप खेल्दैछ, विश्वकपमा त हरेक खेलमा हरेक ब्याट्सम्यानलाई प्रयोग गरेर त हुँदैन, त्यस कारणले गर्दाखेरि पनि अब तिन नम्बरमा कसले ब्याटिङ गर्ने भन्ने कुरा चाहिँ फिक्स गर्नु आवश्यकता देखिएको छ। दर्शक महानुभावले यसको विषयमा चर्चा रहनेछ र त्यस्तै गरी विश्वका हरेक टिममा हेर्ने हो भने पनि तिन नम्बरमा आउने ब्याटरको एकदमै ठुलो मुख्य भूमिका हुन्छ, एङ्करिङ रोल निभाउनु पर्ने हुन्छ। विश्वका हरेक टिमहरूले चाहिँ तिन नम्बरको ब्याटरलाई चाहिँ फिक्स गरेको हुन्छ। यो ब्याट्सम्यानले चाहिँ तिन नम्बरमा खेल्छ र यो तिन नम्बरको ब्याट्सम्यानलाई चाहिँ मुख्य भूमिका र जिम्मेवारी पनि दिएको हुन्छ, त्यस कारणले गर्दाखेरि पनि फिक्स गर्नुपर्ने हुन्छ। तर हाम्रो नेपालमा के छ, तिन नम्बरमा आज सोमपाललाई पठाइयो, भोलि गुलसनलाई पठाइयो, पर्सि अर्को खेलमा चाहिँ कुशल मल्ललाई पठाइएको छ, अर्को खेलमा रोहित कुमार पौडेल आफै आइरहेका छन्, त्यस्तो भइरहेको छ। र अब तिन नम्बरमा कसले ब्याटिङ गर्ने त? रोहित कुमार पौडेलले ब्याटिङ गर्ने कि गुलसन झाले गर्ने कि कुशल मल्लले गर्ने त, या फेरि कुनै सन्दीप जोरा अथवा कुनै देव खनाल लगायतका ब्याट्सम्यानहरूलाई सेट गर्ने त भन्ने कुरामा ध्यान दिनु आवश्यक छ। दर्शक महानुभाव यस विषयमा पनि अपडेट रहनेछ। तपाईँलाई के लाग्छ नम्बर तिनको लागि कुन ब्याटरलाई उत्तम विकल्प हुनसक्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईँको मनमा लागेका जिज्ञासाहरू पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ आजको भिडियो सामग्रीतर्फ नै। नेपाल 10 वर्षपछि टी20 विश्वकपमा छनौट भएको छ। 2014 बङ्गलादेशमा आयोजित विश्वकपमा पुगेको नेपाल त्यसपछि लगातार असफल हुँदै आएको थियो, तर नेपालले आइसिसी एसिया क्षेत्रको विश्वकप छनौटमा आफूलाई सुधार गर्दै विश्वकपको टिकट पनि काट्यो। नेपाल सहित 8 टिमले खेलेको विश्वकपको छनौट खेलमा नेपालले समोचरणमा 3 खेलमा 2 जित हात पार्न सफल भयो, 1 हारको सामना गर्नु पर्यो। त्यो हारसँगै नेपालले उपविजेताको रूपमा सेमी फाइनल पुग्यो अनि फाइनलमा पनि पुग्न सफल भयो, तर उपाधि भने जित्न सकेन। उपाधि जित्नबाट सुपर ओभरमा नेपाल क्रिकेट टिम पराजित हुन पुग्यो। नेपालले विश्वकप छनौटको पहिलो खेल कार्तिक 13 अक्टोबर 30 पहिलो खेल सिङ्गापुरसँग खेलेको थियो। खेलेको उक्त खेलमा नेपालले 8 विकेटले जित हात पार्न सफल भयो। दोस्रो खेल मलेसियासँग 14 खेल्यो, उक्त खेलमा पनि नेपालले 6 विकेटले जित हात पारेको थियो भने पहिलो खेलमा नेपालको तर्फबाट तेस्रो नम्बरका ब्याटिङका लागि कप्तान रोहित कुमार पौडेल स्वयं आएका थिए भने दोस्रो खेलमा भने कुशल मल्ललाई तेस्रो नम्बरमा ब्याटिङका लागि क्रिजमा ल्याइएको थियो। कुशल मल्लले उक्त खेलमा सबैभन्दा धेरै रन बनाएका थिए। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेख निरन्तर थिए भने उनीहरूमध्ये एकजना विकेट गएपछि कुशललाई पठाइएको थियो। नेपालले तेस्रो खेल नोभेम्बर 2 अर्थात् कार्तिक 16 खेल्यो, उक्त खेलमा भने नेपाल क्रिकेट टिम 5 रनले पराजित भएको थियो। सो खेलमा भने नेपालले तेस्रो नम्बरको ब्याटिङको लागि अलराउन्डर सोमपाल कामीलाई पठाएको थियो। 146 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले ओपनर आसिफ शेख 5 रन मात्रै बनाएर आउट भएपछि सोमपाललाई पठाइएको थियो। सोमपाल 9 बलमा 12 रन बनाएर आउट भए। यो हारसँगै नेपाल समूहको उपविजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको थियो। नेपालले मूलपानी क्रिकेट मैदानमा युएसँग प्रतिस्पर्धा गर्नु पर्यो भने चौथो खेलको रूपमा नोभेम्बर 3 भएको खेलमा नेपालका लागि महत्त्वपूर्ण रहेको थियो। यो खेलले नेपालको विश्वकप खेल्ने वा नखेल्ने तय हुने भएकाले दबावमा खेल्दै पनि रहेको थियो र नेपालले यो खेल दबावकै बीचमा 8 विकेटले जित निकाल्न सफल भयो। युएलाई 134 रनमा नै रोक्दै नेपाल विश्वकपमा 6 पनि भयो र फाइनलमा पनि पुग्न सफल भयो। यो खेलमा नेपालले तेस्रो नम्बरमा फेरि नयाँ प्रयोग गर्यो। नेपालले तेस्रो नम्बरको ब्याटिङमा गुलशन झालाई मौका दियो। यो प्रतियोगिताभर राम्रो प्रदर्शन गरेका ओपनर कुशल भुर्तेल व्यक्तिगत 11 रनमा आउट भएपछि गुलसनलाई पठाइएको थियो। गुलसन 24 बलमा 22 रन बनाएर आउट भयो, तर यो खेल नेपालले जित्यो। तर तेस्रो नम्बरमा गुलसन पनि भरपर्दो विकल्प देखिएनन्। फाइनल खेल भने नोभेम्बर 5 अर्थात् कार्तिक 19 टियु क्रिकेट मैदानमा ओमानसँग भयो। नेपाली कप्तान रोहित कुमार पौडेलले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लिएका थिए। रन बनाउन सहज हुने पिच देखेपछि उनले विशाल रनको लक्ष्य दिएर उपाधि जित्ने रणनीतिका साथ ब्याटिङ रोजेका थिए। उनको उक्त रणनीति पूर्ण रूपमा सफल भएन। ओपनर आसिफ शेख व्यक्तिगत 6 रनमा आउट भए। यो सँगै नेपाल दबावमा पर्यो। एकातर्फ कुशल भुर्तेल ब्याटिङ गरिरहेका थिए भने फाइनल खेल सुरुमै विकेट गएपछि नेपाल पावर प्लेमै दबावमा आयो। नेपालले तेस्रो नम्बरमा यसपटक फेरि नयाँ प्रयोग गर्यो। सेमी फाइनलमा घाइते भएपछि जित्नै पर्ने खेल भएका कारण अलराउन्डर दिपेन्द्र सिंह एरी समावेश भएका थिए, तर फाइनल खेलमा भने उनी बाहिर रहे। उनको स्थानमा विवेक यादवलाई स्थान दिएको थियो। ओमानसँगको खेलमा उत्कृष्ट प्रस्तुत गरेपछि उनीसँगै सन्दीप जोरालाई पनि मौका दियो। नेपालले जोरालाई प्रयोग गर्दै तेस्रो नम्बरमा ब्याटिङका लागि मैदान उतार्यो। नेपालले पहिलो विकेट गुमाएको दबावमा ठूलो सट खेल्ने र आक्रमक खेल्ने शैली
खेली भएका जोरालाई ल्याएको थियो। तर नेपालको रणनीति सफल भएन। जोरा 13 बल खेलेर 10 रन बनाउँदै आउट भएका थिए भने एक चौका मात्र प्रहार गरेका थिए। यो सँगै नेपाल झन दबावमा पर्यो। नेपालले चौथो नम्बरमा कुशल मल्ललाई पठायो तर उनले पनि योगदान गर्न सकेनन्। लगातार विकेट गएका कारण दबावमा परेका आक्रमक खेलाडी कुशल 9 बलको सामना गरेर व्यक्तिगत 3 रनमा आउट भएका थिए। त्यसपछि कप्तान रोहित कुमार पौडेल आफै मैदानमा उत्रन बाध्य भए। उनलाई गुलशन झाले राम्रो साथ पनि दिएका थिए। झाले 25 बल खेल्दै 54 रनको इनिङ खेले भने कप्तान रोहितले 37 बलमा 52 रन बनाए। यो सँगै नेपालले ओमानलाई 185 रनको लक्ष्य दिएको थियो। जवाबी ब्याटिङमा उत्रेको ओमानले खेललाई सुपर ओभरमा पुर्याउँदै उपाधि पनि हात पार्न सफल भयो। समग्रमा यो श्रृङ्खलामा नेपालको सबैभन्दा ठूलो अभाव भनेको घाइते भएका देवेन्द्र सिंह ऐरीको रह्यो भने तेस्रो नम्बरमा भर्थेक गर्दै इनिङ डेभलप गर्ने ब्याटरको खाँचो देखियो। नेपालले 5 खेलमा तेस्रो नम्बरमा रोहित कुमार पौडेल, कुशल मल्ल, सोमपाल कामी, गुलशन झा र सन्दीप जोरा गरी 5 ब्याट्सम्यानको प्रयोग गर्यो। पहिलो खेलमा सिङ्गापुर विरुद्ध रोहित पौडेलले 35 रन नट आउट बनाए। दोस्रो खेलमा कुशल मल्लले मलेसिया विरुद्ध 65 रन बनाए भने तेस्रो खेलमा ओमान विरुद्ध सोमपाल कामीले 12 रन बनाए। चौथो खेलमा गुलशन झाले युए विरुद्ध 22 रन बनाए र पाँचौं खेलमा सन्दीप जोराले ओमान विरुद्ध 10 रन बनाएका थिए। यसरी हेर्दा कप्तान रोहित कुमार पौडेल र कुशल बाहेक अन्य ब्याटरहरू तेस्रो नम्बरमा असफल नै देखिएका छन्। नेपालको यो फरकले तेस्रो नम्बरमा नेपालको अस्थिरता प्रस्त देखिएको छ। भरपर्दा अलराउन्डर एरी घाइते भएको अवस्थामा नेपालको मध्यक्रमलाई सम्हाल्ने तेस्रो नम्बर अस्थिर हुँदा नेपालले उपाधिका साथ समचरणको खेल पनि गुमाएको देखिन्छ। यदि तेस्रो नम्बरको ब्याटरको रूपमा आउने खेलाडीले साझेदारी राम्रो बनाएको अवस्थामा भने नेपालले सबै खेल जित्ने सम्भावना प्रबल थियो। तर तेस्रो नम्बरको अस्थिरताले रन पनि नबन्ने अनि लगातार विकेट गुमाउँदा नेपाल झन दबावमा आयो र अन्तिम ओभरसम्म खेल्ने गरेको पनि देखियो। फाइनल खेल बाहेक ओमानसँगको खेल समचरणमा गुमाउनुमा तेस्रो नम्बरको ब्याटरले भरपर्दो साझेदारी गर्नुपर्ने देखिन्छ। अब नेपाल विश्वकप खेल्न जाने र टेस्ट राष्ट्रसँग खेल्नुपर्ने भएकाले पनि प्रशिक्षक मोन्टी देसाईले पनि तेस्रो नम्बरमा भरपर्दो ब्याटरहरूलाई विकास गराउन जरुरी देखिन्छ। अहिले भएका मध्ये रोहित कुमार पौडेल र कुशल तेस्रो नम्बरमा सफल देखिएकाले उनीहरूलाई निरन्तरता दिन सकिन्छ भने किनकि आगामी दिनमा दिपेन्द्र खेलमा फर्कने हुँदा पनि फिनिसरको भूमिका उनले निभाउनेछन्। फिनिसरका लागि विवेक यादव पनि उत्तम विकल्प छन्। ओमानसँगको समचरणको खेलमा उनले देखाएको कौशलले अब अर्को फिनिसर नेपालले पाएको छ भन्ने बुझ्न सकिन्छ। यदि कप्तान रोहित कुमार पौडेललाई तेस्रो नम्बरमा खेलाउने हो भने पनि कुशल मल्ल, गुलशन झा र दिपेन्द्रलाई मध्यक्रम सम्हाल्दै फिनिसरको भूमिकामा अग्रसर गराउन सकिने देखिन्छ। पछिल्लो एक वर्षमा नेपालले आफ्नो उत्कृष्ट बनाए पनि तेस्रो नम्बरमा भने भरपर्दो ब्याटर नहुँदा जित्नुपर्ने खेलहरू पनि गुमाएको अवस्था छ। अब नेपालले आफ्ना टिमलाई बलियो बनाउनको लागि स्थिर तेस्रो नम्बरको ब्याटरका लागि मेहनत गर्नुपर्ने देखिन्छ। अथवा 3 नम्बरको लागि उत्तम विकल्पमा अन्डर 19 टिमका कप्तान देव खन्नालाई पनि हेर्न थालिएको छ। फ्यान्सहरूले अन्डर 19 कप्तान देव खनाललाई पनि 3 नम्बरमा राख्न सकिन्छ भनेर सुझाएका छन् र रोहित कुमार पौडेलले कि त आफ्नै आउन सक्नेछन् 3 नम्बरमा या फेरि गुलशन झा र कुशल मल्लमध्ये एकजना लेफ्ट ह्यान्डेड ब्याटरलाई पनि 3 नम्बरमा राख्न सक्नेछन् र उनीहरूलाई छुट्टै खालको जिम्मेवारी दिन जरुरी छ। मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि कप्तान रोहित कुमार पौडेल नै 3 नम्बरको लागि उत्तम विकल्प हुन सक्छन् र उनले इनिङ्स होल पनि गर्न सक्छन् र एउटा एङ्करिङ रोल पनि निभाउन सक्ने अवस्था पनि हुन सक्छ। यसकारणले गर्दाखेरि रोहित कुमार पौडेलले सम्हालिएको पारी खेल्नुपर्ने हुन्छ र अर्का ब्याट्सम्यानले चाहिँ एट्याकिङ पारी खेल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो इनिङ्स रोहित कुमार पौडेलको एकदमै राम्रो देखिएको छ। अब दिपेन्द्र सिंह एरी मध्यक्रममा आउने बित्तिकै उनी 3 नम्बरमा आउनेछन् जस्तो मलाई लागिरहेको छ। दिपेन्द्र सिंह एरी नहुँदाको कारणले गर्दा 3 नम्बरमा फेरबदल गरिएको भन्ने कुरा पनि बाहिर आएको छ। यसो भएको कारणले गर्दाखेरि चाहिँ रोहित कुमार पौडेलले नै 3 नम्बरको लागि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र 3 नम्बरको ब्याटरले चाहिँ यस्तो राम्रो जिम्मेवारी दिनुपर्ने हुन्छ, अन्त्यसम्म खेललाई लैजानुपर्ने हुन्छ र अन्त्यको 4-5 ओभरमा चाहिँ एट्याकिङ खेल्नुपर्ने हुन्छ। त्यस्तो खालको ब्याट्सम्यान चाहिँ 3 नम्बरमा चाहिन्छ र त्यस कारणले गर्दा कुशल मल्ल पनि त्यति विकल्प छैनन्। गुलशन झालाई भने 3 नम्बरको लागि ल्याउन सकिन्छ। गुलशन झामा चाहिँ त्यो क्षमता छ, उनले गर्न सक्छन्। उनका सर्ट्सहरू हेर्दाखेरि चाहिँ उनले 3 नम्बरको लागि उत्तम विकल्पको रूपमा हुन सक्छन्। गुलशन झालाई 3 नम्बरमा राख्नुको चाहिँ एउटा ठुलो फाइदा पनि हुनसक्छ किनकि लेफ्ट राइट कम्बिनेसन पनि हुनसक्छ र विपक्षीलाई अलिकति हाबी हुनको लागि मद्दत मिल्ने छैन किनकि लेफ्ट ह्यान्ड राइट ह्यान्ड ब्याट्सम्यान भइसकेपछि बलरहरूलाई विपक्षी कप्तानलाई पनि प्लानिङ गर्न अलिकति गाह्रो नै हुने गर्छ। फिल्ड सेट गर्न पनि गाह्रै हुन्छ। केही सानो पनि मिस्टेक भयो भने चौका छक्का पनि लाग्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा 3 नम्बरमा गुलशन झा पनि उत्तम विकल्प हुन सक्छन्। उनलाई एक म्याचमा मात्रै चान्स दिएर हेर्ने होइन कि उनलाई कम्तीमा पनि त्यहाँ परीक्षण गरिन्छ भने चाहिँ 3-4 म्याच दिनुपर्छ, 4-5 कम्तीमा पनि 5-6 म्याच दियो भने चाहिँ त्यसबाट केही नतिजा रिजल्टहरू आउन सक्नेछ। त्यसले चाहिँ त्यहाँनिर प्रयोग गरेर हेर्नुपर्ने छ। अबको सिरिजहरूमा चाहिँ त्यहाँनिर 3 नम्बरको लागि उत्तम विकल्पको रूपमा रोहित कुमार पौडेल त अब फाइनल नै छन्। अरू नभइसकेपछि, अरू सेट नभइसकेपछि रोहित कुमार पौडेल 3 नम्बरको लागि छन् भने अर्को विकल्पको रूपमा चाहिँ मैले के भन्छु भन्दाखेरि गुलशन झा र त्यस्तै गरी अन्डर 19 कप्तान देव खनाल, यी दुईजना खेलाडीलाई 3 नम्बरको लागि सही तरिकाले उपयोग गर्न सकिन्छ।
र गुलशन झा एकदमै राम्रो विकल्प हुन सक्छन् दर्शक महेन्द्र बाबु मेरो विचारमा चाहिँ यो लाग्छ तपाईँको विचारमा के लाग्छ सो बारेमा पनि तलको कमेन्ट बक्समा अवश्य पनि तपाईँले उल्लेख गरिदिनु होला र नेपाल क्रिकेट टिमले अब विश्वकप खेल्न लागिरहेको अवस्थामा तीन नम्बरको ब्याटरलाई लिएर अल्झिरहेको छ र यो मोन्टी देसाई र म्यानेजमेन्ट त्यस्तै गरी रोहित कुमार पौडेल लगायतले सोच्नुपर्ने बेला आएको छ दर्शक महेन्द्र बाबु कि अब सोमपाल कामी सन्दीप जोरा कुशल मल्ल गुलशन झा लगायतका खेलाडीहरूलाई तीन नम्बरमा फेरबदल गरेर मात्रै होला त यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र तीन नम्बर पोजिसनको लागि तपाईँले कुन खेलाडीलाई उत्तम विकल्पको रूपमा सोच्नुहुन्छ सो बारेमा पनि तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण नेपाली क्रिकेट सम्बन्धी जानकारीको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक गरिदिनु होला र मन परेको खण्डमा अगाडि सेयर पनि गरिदिनु होला सबैलाई जानकारीको लागि भन्दै अर्को भिडियोमा हाम्रो भेट हुनेछ नयाँ सामग्रीको साथमा अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस् नमस्कार जय नेपाल जय नेपाली क्रिकेट